मैले स्वतन्त्र खोजिरहेको हो, म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 जना मिडिया हुन्छ नि, जसँग गरे जे पनि बोल्न सक्छु, मलाई मेरो स्वतन्त्र चाहियो, मैले मेरो आमा। नमस्कार दर्शकबिन, म विश्वास सुवेदी। जिबबले आज भर्खरै मात्रै पत्रकार सम्मेलन गर्दै लाइभ बोलेका र अहिले भइरहेको कन्ट्रोभर्सीको बारेमा खुल्ला रूपले उनले सबै कुरा बताएका छन्। आउनुहोस् भिडियोलाई पुरा हेरौँ। मुद्दा भन्ने ओर्डले कुरा बिग्रिया हो के, मैले कपीमा लेखेर निवेदन दिएको हो, स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पर्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पर्यो, र मलाई काम गर्दा फेरि मलाई मेरो आमा बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन, म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई, आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भनेर मैले चाहिँ निवेदन, मुद्दा होइन निवेदन, कागजमा लेखेर निवेदन दिएको हो, निवेदन भन्छ नि कागजमा लेखेर, के लेखेको नि मलाई थाहा छ, मलाई घर परिवारले रिया हालिदिन्छु बारम्बार भनेको हुँदा, म 4-5 चोटि रिया पनि परिसकेको मान्छे हो, मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रिया जाँदिनँ, अनि त्यसपछि म अब घर पनि जाँदिनँ, घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो, निवेदन दिएको हो, मुद्दा भनेर युट्युबको जस्तो कुरो नगरौँ न तपाईँहरू, मुद्दा होइन कि निवेदन रहेछ कि, बुझ्नु हुँदैन, निवेदन भन्छ कि त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले, किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पऱ्यो, किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पऱ्यो भनेर मैले निवेदन दिएँ।